यस कार्यक्रमका प्रायोजक गोल्डन प्रिमियम कुकीज ग्रेटेस्ट नेचुरली। बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुच्छा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै साखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। जिम्के होइन, घाम उदाएर चाकसम्म छुइसक्यो, अहिलेसम्म तेरो उठ्ने बेला भएको छैन कि निन्द्रा अझै पुगेको छैन? होइन, यसलाई के भएछ? बोल्दै बोल्दैन त कि? यसलाई छिमेकी राष्ट्र चाइनामा आएको कोरोना भाइरस तँभित्र छिर्यो कि के हो? पुरै अष्टमष्ट अष्टमष्ट पो गरिरहेको छस् त, होइन के भयो? त्यस्तो होइन के कल्पना, म त रातभरि सपनामा अमेरिकामा गएछु। त्यहाँको मान्छेसँग अङ्ग्रेजीमा कुरा गर्दा गर्दा तिमी आइपुग्यो, त्यसैले नेपाली भाषै बोल्नु बिर्सेछ क्या? होइन, एक रातमै नेपाली बिर्सिने गरी के देखिस् त अमेरिकामा? त्यस्तो सपना जिगज्याक पारामा लु भन्दै यहाँ के देख्नु नि? जे देखेँ ठिक देखेँ। त्यहाँको सभ्य समाज, कुनै जातीय भेदभाव छैन, नेतादेखि जनतासम्म सबै समान देखे। ए हो र, कहिलेकाहीँ त सपनामा देखेको कुरा पनि पुरा हुन्छ भन्छन्। तैँले सपना देखेको जस्तै हाम्रो देशको नेता कर्मचारीहरूले पाठ सिक्ने हो भने कति राम्रो हुन्थ्यो। अनि झिम्के, अरू के देखिस् त भन् त यहाँ मलाई। भ्रष्टाचारीलाई सिधै गोली हानेको देखेँ, बलात्कारीलाई चाहिँ पक्रेर ल्यायो सार्वजनिक स्थानमा, नङ्ग्याएर फाँसीमा झुन्ड्याएको देखेँ। चोर फटा दलाली जो मानव तस्कर गर्छ नि, तिनीहरूलाई पक्रेर ल्याएर कानुनी कडगरामा उभ्याएर ब्लेडले चरर चिरेर रगतै रगत बनाएको देखेँ। होइन, हाम्रो देशको नेताहरूले यस्तो कानुन कहिले बनाउने हो? ठिक भनिस् झिम्के तैँले, अब गाईको मासु खानेले चाहिँ देश विकास गरेर सियोदेखि दियोसम्म बालेर झलमल्लमा बसेका छन्। हामी गाईको मुत खानेले चाहिँ अदुरेमा बसेर अलमल्लमा परेर चाहेको जति बत्ती पनि बाल्न पाएको छैन। त्यही त कल्पना, गाईको मासु खानेले उत्पादन गरेको सामानहरू विश्वभरि फैलिएको छ, खोइ त हाम्रो देशको बुद्धि हुनु पर्यो नि झिम्के। अरू देशको नेताहरू पढे लेखेको छन् र पो सिस्टमले चल्छ, अब हाम्रो यहाँ सिस्टमै छैन। अब पढे लेखेको युवाहरूलाई चाहिँ देश चलाउनु दिन्छन्, अब बुढापाकाहरूलाई चाहिँ रिल्याक्स गर्नलाई अब विदेश पठाउँछन्। अब के गर्नु, हाम्रो नेपालमा सिस्टमै राम्रो छैन, अब पढे लेखेको नेताहरू एउटै छैन, अब इङ्ग्लिस बोल्नु पर्यो भने पनि कनी कनी बोल्नुपर्छ, अनि यसरी पनि देश चल्छ त? पढे लेखेका युवा युवती जति सुकै डिग्री पास गरेको सर्टिफिकेट हातमा भए पनि अब खाडी मुलुकमा गएर बेलचा चलाउनु बाहेक अरू केही उपाय नै छैन। कल्पना, देशको बारेमा कुरा गर्नु भनेको आफ्नै समय बर्बाद पार्नु हो, बरु भन किन मलाई भेट्न आयो? अरू केही होइन झिम्के, अब मेरो दिदी सोना चाहिँ मामा बिरामी छ भनेर गाउँ गएको, अहिलेसम्म आएको छैन,
अब घरमा खानको लागि एउटा अन्नको दानो छैन। यसो अलिकति तँसँग पैसा छ कि मलाई साबर दिन्छस् कि भनेर माग्नु पो आएको त। ओहो कल्पना, नरिसाउन है, म पनि अलि अप्ठ्यारोमै छु क्या। अब मेरो आम्दानी भनेको नि त्यो च्याउ खेती र सागसब्जी हो, त्यो पनि व्यापारीहरूले पैसै दिएको छैन, के गरौँ। ल ल झिम्के, ठिकै छैन भने त्यहाँ तल मितामासँग छ कि म त्यहाँ माग्नु जान्छु। ए साँच्ची झिम्के, अस्ति त बाबु राजाले खुब गुरुङ अङ्कलको घर बनाउँछु भनेर पुरा चम्केको थियो, बा बनाएको हो कि होइन के विश्वास, एकचोटि हेर्नु जाउँ न हामी। जाउँ त, जाउँ उतै, म मितामालाई उतै भेटौँ। ल हेर बिर्खे, हजुर, यो लसुन हो, अब लसुन गोड्नलाई अब चाहिँ हामीले अलिक जराहरू चाहिँ नि अब जोगाएर अलिकति बिबिचमा खन्दै लानुपर्छ। जरा यो झाराहरू चाहिँ नि देखेको झाराहरू पनि उखाल्ने, यसरी बिबिचमा अलिक जरालाई चाहिँ अलि जोगाएर। ठिक छ ठिक छ, मिलेछ मिलेछ, ए यसरी यसरी नै काम गर्यो भने फुलको माला चाहिँ पक्का मेरो पक्कै हो। यो अहिले जति यो पर्माकल्चर गार्डन मैले सिकाएको छ नि हजुर, त्यो सबै चाहिँ नि तपाईँ गर्न सक्यो भने जता पनि वाहवाही हुन्छ, फुलको माला त अवश्यै तिमीले लगाउन पाउँछ। गुड गुड, लु अब फुलको माला ग्यारन्टी, अब कथाले मागेपछि यस्तै गर्नु पर्यो। मैले खाने मिल्यो कि मिलेन, ठिक छ ठिक छ। यो यसरी यो झाराहरू पनि फाल्नुपर्छ, यो अलि ठुल्ठुलो झाराहरू, अरू सब ठिक छ। यो अन्धारमा चाहिँ यसरी गोड्दै लाने हो, यसरी यसरी यसरी। अब यहाँ देखेछ नि त यो ठुलो पाताहरूमा यी, यो चाहिँ अब यो पहेँलो पहेँलो भएको छ नि त, यो पहेँलो पाताहरू पनि बिबिचमा हामीले यो सबै टिपिदिनुपर्छ हेर। यस्तो हो, यो यसरी टिपिदिनुपर्छ यी सबै, हटाइदिनुपर्छ यो हजुर। हो यो यो पहेँलो पाताहरू, यो बुढो भएको भनौँ न किरा रोग लागेको जस्तो देखिने, यो सबै फालिदिनुपर्छ हामीले। ल कति बुझ्यो त, बुझ्यो ल ल ठिक छ। अब यी यहाँ चाहिँ अब उ छ नि त, यो यतातिर आलुको रुखाहरू छ होइन, यिनीहरूले पनि अब के गर्नुपर्छ भने अब यी बिबिचमा अब यी सबैजना यसो जोगाएर अब हामीले चाहिँ यो उकेर दिनुपर्छ यो छेउछेउमा यसरी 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 खान्ने त्यो हो, त्यो यता यता साइड साइडमा सबै यसरी उसमा खान हेर। सबै कुराहरू जरा चाहिँ नै बचाउनु पर्यो, जोगाउनु पर्यो। आइसक्यो मिस्टर बर्खु त उहिलेदेखि ट्यालेन्ट। ल ल ल ल ल, अब त जहाँसम्म लाग्छ मैले सम्पूर्ण कुरा चाहिँ नि अब बुझिसक्यो होला जस्तो मलाई लाग्छ, केही बुझेको छैन भने आजै सोध्नु सक्छ है। ल आइसक्यो, अब नजानेको कुरा पछि दाईसँग यसो सोधौँला नि। हुन्छ नि, त्यो भइहाल्छ यो पनि। लु कति मजा, ए यो भोलि पर्सि फल्छ, यो त अब फलिहाल्छ नि। अब त बरु रोग किराहरू चाहिँ नि लाग्नबाट बचाउनु पर्यो, अब यो चाहिँ नि अब यो तितेपातेहरू यो उहाँहरू सबै चाहिँ नि अब हाल्नुपर्छ कि, यो यो भनौँ न अर्ग्यानिक हाम्रो जङ्गलको जडीबुडीहरू सिस्नु भयो, प्राङ्गारिक उहाँहरू चाहिँ यहाँ चाहिँ नि हामीले तयार गरेर हाल्नुपर्छ हेर। यो त्यही भएर सप्राएर छ हजुर, यो बजारको मल चाहिँ हाल्नु हुँदैन, हुँदैन हुँदैन, त्यो चाहिँ विषादी चाहिँ प्रयोग गर्नै हुँदैन। हाम्रो स्वास्थ्यको चाहिँ नि धेरै ख्याल गर्नु पर्यो नि, तपाईँ त्यही भएर त्यो यस्तो हुन्छ नि पारङ्गारिक मल हालेको खाने कुरा खाएर तपाईँ मोटाउनु भएको। आज 60 वर्षको उमेर चाहिँ यो भर्खरको तन्देरी जस्तै काम गरिरहेको छ। लु म पनि अब चाहिँ बजारको मल नहालेको एकदम पारङ्गारिक मल मात्रै प्रयोग गरेको चाहिँ फलफुल खाने हो। औ गुबी छ त्यहाँतिर, यहाँ चाहिँ चम्चुर छ, रायो चौडो पात छ, भर्खरै ऊ त्यहाँ चाहिँ 40 दिने चाहिँ मुला छ, सबै चाहिँ आफ्नोलाई चाहिँ सबै चाहिँ घर नजिकमा आफैले नै तयार गर्नुपर्छ, स्वास्थ्य चाहिँ रहनुको लागि अर्ग्यानिक खानेकुरा खानुपर्छ। ए अर्ग्यानिक खानुपर्छ भनेर अब बल्ल थाहा पायो, त्यो त पक्कै हो, यो चाहिँ अब प्रयोग हामीले गर्नु सबैलाई सिकाउनु पर्छ गाउँघरमा, सबै निरोगी हुनु पर्यो। अब आइसक्यो,
गर्नु पर्छ ल यो सबै अब हेर्नु त अब कसरी चाहिँ नि अब उ भाछ मेहनत चाहिँ अब गर्नु पर्छ राम्रो हुन्छ सबै तर चाहिँ आल्छी गर्नु हुँदैन यार यो खेती किसान गर्ने उसमा त अब त फुलमाला पाउने भने पक्कै पाउँछ अब लो आल्छी त पारै जाओस् म जतिको अग्लो भइसक्यो छ ठिकै छ अब काम गरौँ त होइन हौ बिर्खेले घुमाउँछु भन्थ्यो औलो बिर्खेलाई चाहिँ कहाँ भेटिन्छ हौ यसो यही बाटोबाट खोज्दै खोज्दै जानु पर्यो हौ अनि गुरुङ दाइको मिजु झिक्झ्याक पारामा कता हिँड्नु भयो त होइन हौ लु बिर्खेलाई खोज्दै हिँडेको नि हौ खै लसुन बारीमा काम छ भन्थ्यो त्यतै पो गयो कि होइन हौ बिर्खे त लुडाकै रहेछ नि हौ त्यत्रो मिजुले भनेको मिजुलाई चाहिँ गाउँ घुमाइदिनु भनेर हौ मान्छे नै पो छैन त हौ तपाईँ चिन्ता नलिनु के गुरुङ अङ्कलको मिजु तपाईँलाई त यो गाउँ त्यो झिम्केले घुमाइदिई हाल्छ नि हार म भ्याउँदिन मेरो आफ्नै काम छ नि हौ मिजुको चाहिँ भरोसा भएन हौ जिन्दगीमा कहिले उसँग जाऊ भने छ कहिले उसँग जाऊ भनेको छ हौ लु मलाई चाहिँ रिचार्ज कार्ड जस्तो चाहिँ ट्रान्सफर गरेको छ त हौ गाउँै त हौ एक्लै घुम्छु नि हौ जिन्दगीमा अब ठिकै छ त एक्लै घुम्ने भए त्यही त भने लु बाबुराजा त यहीँ पो हुनुहुँदो रहेछ त्यही त होइन बाबुराजा दाई झिकझ्याक पाराले गुरुङ अङ्कलको घर बनाउँछ भनेर खुब फुर्ती आँकिरहनु भएको थियो त के हो पुरा निराशमा पो देख्छु पैसा फाक भयो कि के हो त्यस्तो होइन कि कल्पना तिमीहरूलाई थाहा छैछ मैले यो जग्गा दलाल यो प्लटिङको काम मेन पावरको काम सब छोडिसकेँ अब हेर न यो गाउँको विकास गर्छु यो गाउँको भलो चाहने एउटा रुँदै हुन्थ्यो उहाँ पनि गाउँ छोडेर सर्जन अब आफ्नो गाउँ आफै बनाऊ भनेर सोचेर बसिरहेको नि अब मन पर्दैन होला हेट किन मन नपर्नु नि यो गाउँको साउ मेरो बाउ त्यो बाउको सन झिम्केटन यो डाइलेक्ट चाहिँ भन्न छोडौँला यदि तपाईँ सुध्रेकै हो भने तपाईँलाई पनि सहायता गर्छु नि हामीले हो बाबु राजु दाई तपाईँ जस्तै नेताको खाँचो छ हाम्रो गाउँलाई बरु भन्नुहोस् तपाईँलाई हामी पुरै गाउँले मिलेर सहयोग गर्छौँ होइन त झिम्के हो त नि तर जुन जोगी आए पनि जस्तो चाहिँ नहोस् है एक उदाहरणीय नेताको रूपमा देख्न पाऊँ यहाँ दलाल भ्रष्टाचार घुसखोरीले देशलाई चुल्लुम्म डुबाइसक्यो होइन चिना हेराउँदा त ठुलै नाम र दाम कमाउने योग छ भन्थे पण्डितले साँच्चीकै हो कि क्या हो यदि यस्तै हो भने त राम्रो र ब्रह्मानन्द आउँछ होइन बाबुराजु दाइ झिकझ्याक पाराले के सोच्नु भएको तपाईँ ढुक्क हुनुहोस् क्या ल जिम्के हामी जाउँ ल जाउँ ए बाबा भात खाएर जाने हो कि होइन हामी हाम्रै घरमा खान्छौँ होइन बाबुराजाले पनि अचम्म प्रकारले गुरुङ दाई घर बनायो त त्यही त भनेको थियौँ कि नपत्याउने चाहिँ जे होस् बनाइछाडे क्या के हो दुईजनै अचम्म छ गद गद गरेर हिँडेको छौ त के तपाईँ चाहनुहुन्छ यो गाउँको विकास भएको यदि त्यसो हो भने बाबुराजालाई राजनीतिमा लगाएर अध्यक्ष बनाऊ कि कसो हो के हो तिमीहरू दुवैजनाको फ्युज गयो क्या हो त्यस्तो दलालले के गाउँको विकास गर्ला हुन त त्यस्तै त्यस्तै मान्छे नै नेता बनिया छन् हाम्रो देशमा ल मलाई अहिले हतार छ म यहीँ सबै गाउँलेको मन एकैचोटि फर्काउन गाह्रो छ क्या कल्पना बिस्तारै फर्किहाल्छ नि त्यो त ठिकै छ क्या झिम्के झिकझ्याक पाराले कोसिस चाहिँ जारी राख्नुपर्छ क्या हो नि ए साँच्ची म त मित आमासँग भेट्ने काम थियो म चाहिँ मित आमालाई भेटेर आउँछु तँ चाहिँ घर जा है ए ल हुन्छ ल ल ल मितामा सुन न मितामा किन खासमा चाहिँ म मितामालाई नि भेट्न आएको थिएँ अब कुरै कुरामा भुसुक्कै बिर्सिएछु मैले
अब दिदी मामाको घरमा गएकी, मामा बिरामी छ भने अहिलेसम्म आएको होइन, मसँग पैसा सुक्कु भएन मितामा, तपाईँसँग छ भने 3,000 रुपियाँ साबर दिनु न मलाई। 3,000? त्यसो भए 5,000 भयो नि हुन्छ क्या? 5,000? त्यसो भए 6,000 दिनु न त। 6,000? कहाँबाट ल्याएर दिने हो 6,000? रुखबाट टिप्ने हो र? लखर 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 हिँड्नु छैन पैसा छ भयो दिन त हो नि। नदिने भयो नदिने भने भइहाल्छ नि, दसवटा भाषण सुनाएर गयो टेन्सन भइरहेछ मान्छे त्यहीमा। झिम्के ए झिम्के झिम्के पुग्नु भनेको मितामासँग पनि पैसा मागेको, मितामासँग पनि पैसै छैन अरे बेकारमा। ए हिँड्छौँ म अनि घरतिर फर्किन्छु, अब पैसै दिएन। नरिसाउन बुढी, एकछिनमा प्लेट
माझेर राखौँला नि होइन त साली हो नि बेना प्लेट माझ्ने काम पनि यही टेबलमा गरौँ कि के हो बेना आखिर साली कसको बेनाको Давай.